नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ उहाँ नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री परराष्ट्रको जिम्मेवारी उहाँले सम्हाल्नु भएको थियो र समग्रमा आज म उहाँसँग पछिल्लो विकसित घटनाक्रमलाई उहाँको विश्लेषण नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सहयात्रा र त्यहाँ मधेस केन्द्रित पक्षले काहीँ न काहीँ उहाँहरूबाट गरेको आश र मुलुक कुनै न कुनै ढङ्गले ध्रुवीकृत हुँदै अर्थात् राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख हुन्छ कि क्या हो भन्ने यस्तो दृष्टिकोण पनि राख्ने गरिन्छ नारायण काजी श्रेष्ठ अलिक प्रष्ट वक्ता पनि भएका कारणले म आज समग्रमा खुल्लम खुल्ला उहाँसँग कुराकानी गर्दैछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईँको असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त भएछ अर्थात् अहिले राजपाट जुन ढङ्गले चलिरहेको छ नेतृत्व पङ्क्ति जुन ढङ्गले काम गरिरहेको छ खास गरी शासक पक्ष तपाईँको आफ्नो पार्टी नेतृत्वप्रति पनि तपाईँले काहीँ न काहीँ त्यो असन्तुष्टि जाहेर गर्नुभयो तर हामीले बुझ्दा तपाईँ आफै निर्णायक हैसियतमा हुनुहुन्छ यसलाई कसरी बुझ्ने बताइदिनुहोस् त यो अलिकति कन्फ्युज जस्तो भयो र आम सञ्चार माध्यमहरूमा पनि तपाईँले व्यक्त गरेका कुरा अथवा लेखेका कुराहरूलाई स्ट्याटसलाई बेस बनाएर बहुत ठुला ठुला समाचारहरू महत्त्वपूर्ण समाचारहरू बन्न थाले आज यो बताइदिनुहोस् न अनि मेरो कुरा के हो भने नेपाल सौभाग्यवश कहिले कसैको प्रत्यक्ष उपनिवेश नबनेको हाम्रो पुर्खाले बन्न नदिएको सारौँ सत्ता सम्पन्न स्वतन्त्र देश हो नेपाल सौभाग्यवश अत्यन्तै सुन्दर देश हो र नेपालमा विकास र समृद्धिका निम्ति आवश्यक पर्याप्त आधारहरू भएको देश हो यो हामीले गरेर भए होइन हाम्रा पुर्खाहरूले स्वतन्त्र बनाए राखिराखे यति सुन्दर देशमा हामी जन्म नपायौँ र यति आधारहरूसहित हामी छौँ चाहे तपाईँ कृषिको कुरा गर्नुहोस् चाहे पर्यटनको सम्भावनाको कुराकानी गर्नुहोस् चाहे जलस्रोतको कुराकानी गर्नुहोस् होइन चाहे अरू मानवीय स्रोतको कुराकानी गर्नुहोस् यति सम्भावनाहरू हामीसँग छ तर अब हाम्रो देशमा हामीले यो सबै सम्भावनाहरूलाई पक्रेर नेपाललाई सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनका निम्ति राजनीतिक रूपमा नै ठुलो समस्या भयो निरङ्कुशतन्त्र भयो त्यस कारण निरङ्कुशतन्त्रलाई अन्त गरौँ जनमुखी प्रकारको लोकतन्त्र स्थापित गरौँ र नेपाललाई एउटा स्वतन्त्र सारौँ सत्ता सम्पन्न गर्व गर्न लायक समृद्ध र सामाजिक न्यायुक्त देश बनाऊ भनेर ठुलो राजनीतिक सङ्घर्ष गऱ्यौँ हजारौँले बलिदान दियौँ त्यस पछाडि एउटा ठुलो परिवर्तन चाहिँ भयो राजनीतिक तहमा परिवर्तन भयो सिस्टममा हामीले बदल्यौँ कमसेकम औपचारिक रूपमा होइन हामीले चाहिँ राजतन्त्रलाई अन्त गऱ्यौँ एकात्मक सत्तालाई अन्त गऱ्यौँ र संहितामा गयौँ समानुपातिक समावेशिक प्रणालीको सुरुवात गऱ्यौँ र सामाजिक न्यायको दिशातिर लैजाने भनेर केही संविधानमा प्रावधानहरू पनि राख्यौँ तर नेपाली जनताले ठुलो अपेक्षा पनि गरेका छ र हामी राजनीतिक पार्टी र नेताहरूलाई पनि हिजो चाहिँ 50-60 वर्ष राजनीतिक सङ्घर्ष गऱ्यौँ यो राजनीति नै पहिला ठिक पार्नु थियो त्यस कारणले सङ्घर्ष गरौँ भन्नलाई ठाउँ थियो तर अब हामीले चाहिँ देशलाई साँच्चै बदल्नुपर्नेछ र यो परिवर्तनको प्रत्यक्ष अनुभूति नेपाली जनताले आम जनताले आफ्नो पोल्टामा पाउनुपर्छ त्यो अनुभूति दिनुपर्छ हामीले यति हुँदाहुँदै पनि दुईवटा कुराले चाहिँ मलाई अलि बढी चाहिँ हामी नबदलिकन हुँदैन त्यसको निम्ति अर्को ठुलो आन्दोलन आन्दोलन भनेको अब सडक आन्दोलन होइन आन्दोलन भनेको अब हडताल आन्दोलन भनेको अर्को राजनीतिको तत्कालै आन्दोलन त्यस्तो भने होइन दुई भने के दुईवटा आन्दोलन मैले भनेको के भने एउटा त के भने हामी यति हुँदा पनि नेपाली जनताले नै नेपालको बारेमा फैसला गर्ने होइन क्षमता र सामर्थ्य जो नेपालको राजनीतिक पार्टी र नेतृत्वले देखाउनु पर्ने थियो त्यसमा अझै कमजोरी छ बाह्य सत्ता केन्द्रमुखी प्रवृत्ति अहिले पनि कायम छ यो धेरै दुःखको कुरा हो होइन अब यस्तो चाहिँ मैले दुनियाँमा कहीँ पनि देखाएको छैन कि बिहान बेलुकै कुनै विदेशी मुलुकका राजदूत
कर्मचारी होइन एजेन्सीका मान्छेहरूसँग बस्ने आफ्नो आन्तरिक मामला आज पनि बसिया छ उनीहरूसँग, भोलि पनि बसिया छ, दिउँसो पनि बसिया छ, बिहान पनि बसिया छ, बेलुका पनि बसिया छ, राजनीतिक आन्दोलन गर्छन् मान्छेहरू यहाँ, त्यो आन्दोलन गर्ने मान्छेहरू हामीले के भन्ने भनेर फ्याट रातो तमासा जान्छन्, ब्रेकफास्ट गर्छन्, लन्च गर्छन्, डिनर गर्छन्, फेरि अर्को कुरा भन्छन्। यो हालत हाम्रो अहिले पनि छ। त्यस कारण एउटा पाटो चाहिँ मैले चिन्ता जाहेर गरेको पाटो यो हो, जुन हामी सबै देशहरूसँग, मुलुकहरूसँग, जनछिमेकीहरूसँग त असाध्यै राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा हाम्रो दृष्टिकोण प्रष्ट छ। तर आफ्नो मामलामा आफैले फैसला गर्न भनेर यत्रो सङ्घर्ष गरे हामीले, होइन भने त्यो प्रवृत्ति त हिजोभन्दा पनि कमजोर भए जस्तो देखिन थालिसकेपछि यो बडो चिन्ताको विषय हो। एउटा दोस्रो कुरा चाहिँ कुरा के हो भने, नेपाली जनताले राजनीतिक प्रणालीमा फेर्यो भनेको राजनीति आफ्नो जीवनमा व्यवहारमा पनि फेर्यो भनेर बुझ्नु पाउनु पर्यो। राजनीति त उही कुर्सीको चाहिँ फोरी खेल्नै रहेछ होइन भन्ने अनुभूति जनतालाई अहिले पनि भइरह्यो भने हाम्रो यत्रो बलिदान र भनिएको परिवर्तनको के अर्थ भयो त? राजनीतिलाई चाहिँ परिवर्तन गर्न हामीले सकेका छैनौँ अझै। राजनीति प्रणालीमा औपचारिक संस्थागत केही परिवर्तन भयो तर वास्तविक व्यवहारमा राजनीति चाहिँ परिवर्तनको निम्ति, राष्ट्र र जनताको सेवाको निम्ति होइन, स्वच्छ मान्छेहरूले होइन, विवेकशील मान्छेहरूले, क्षमतावान मान्छेहरूले, दूरदृष्टिवाला मान्छेहरूले चाहिँ जनताको निम्ति परिवर्तनको माध्यम बनाउने विषय हो यो भन्नुभन्दा पनि, जसरी हुन्छ अब अहिले कस्तो भयो भने, जसरी हुन्छ पार्टीमा नेतृत्व हत्याउने, पद हत्याउने, टिकट हत्याउने, जसरी हुन्छ चुनाव जित्ने, जसरी हुन्छ सरकारमा जाने, कुर्सीमा जाने, जसरी हुन्छ पैसा कमाउने, सुविधा चाहिँ सञ्चित गर्ने दिशातिर जान थाल्यो ट्रेन यो प्रवृत्ति। यसले त हामीलाई कता लैजान्छ त? मैले भने राजनीति सफा गर्ने अर्को आन्दोलन होइन, त्यस कारण एउटा शक्तिपूर्ण आन्दोलन होइन, अर्को चाहिँ राजनीति सफा गर्ने आन्दोलन चाहिन्छ। त्यो कमजोर भयो भने यत्रो ठुलो त्याग र बलिदान सङ्घर्ष पछाडि प्राप्त भएको परिवर्तनको औचित्य पुष्टि हुँदैन होइन। त्यस कारण यो परिवर्तनको औचित्य दीर्घकालसम्म पुष्टि गर्नको लागि र देशलाई प्रतिगमनतिर वास्तविक अर्थमा नलैजानको लागि हामीले यो दुईवटा आन्दोलन अहिले चलाउन जरुरी छ। त्यो भनेको चाहिँ हरेक पार्टीभित्र, पार्टीभित्र होइन, नागरिक समाजमा होइन, चेतनशील जनताको माझमा एउटा आन्दोलन चाहियो, रूपान्तरणको आन्दोलन भनेर भनेको मैले। बडा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। एक, पछिल्लो परिवर्तनसँगै हिजोको भन्दा त्यो काहीँ न काहीँ हामी जो आन्तरिक हाम्रो देशको मामलाको त्यो निर्णायक, त्यो निर्णय गर्ने हक अधिकार कता कता हामी गुमाउँदैछौँ, निर्णय अधिकार गुमाउँदैछौँ। एक, हिजो त्यस्तो थिएन भने चाहिँ मैले होइन, तुलनात्मक हिजो पनि चाहिँ आफ्नो स्वार्थका निम्ति गरिन्थ्यो गरिन्थ्यो तर आज चाहिँ बिहान बेलुका सबैले देखिने गरी, बिहान बेलुका सबैले देखिने गरी क्या झन् बढ्यो, झन् बढ्यो। अनि व्यवहारमा पनि हामीले खास सुधार गर्न सकेनौँ, त्यस कारण मानिसको असन्तुष्टि झन्झन जाहेर हुन थाल्यो। यो बडा दुई एकदम महत्त्वपूर्ण कुरा, नेपाली जनले चाहेको कुरा यहाँले बोल्नुभयो। अब कसरी सुधार गर्न सकिन्छ बताउनुहोस् त? किनभने निर्णय गर्ने यसो हेर्दाखेरि त्यो पक्ष सरकारवालासँग कुरा गर्छ अनि उनीहरू आफै निर्णय गर्छन्। नेपाली जनता पत्तो अत्तो पाउँदैन, रातको 12 बजे निर्णय हुन्छ। साला खाला हाम्रो नेपालको राजनीतिमा महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने रातको 12 बजे हुन्छ। कसरी सुधार गर्ने? तपाईँकै पार्टीकै म कुरा अलिकति मैले कोड मात्रै गरेँ। नेकपा एकता केन्द्र र माओवादी एकीकृत भयो, माओवादी केन्द्र भयो, तर निर्णय गर्दा काहीँ न काहीँ माओवादीले मात्रै हावी हुन थाले जस्तो तपाईँले काहीँ न काहीँ त्यो आवाज थिएन, मानिसहरू भनिरहेछन्। अनि प्रचण्डजी, वर्षमानजी, कृष्णबहादुर महराजी बस्नुहुन्छ, अनि अहिले त फेरि जनार्दन शर्माजी उहाँले स्थानीय तहको चुनावमा जिल्लामा कब्जा गरे हुनाले उहाँ पनि काहीँ न काहीँ प्राथमिकता पर्नुहुन्छ। अरूको त कुनै महत्त्व नै छैन रे, मतलब माओवादी केन्द्रका बारेमा पछिल्लो स्थितिमा यस्तो पनि प्रतिक्रिया आउँछ। अब राष्ट्रिय स्तरको त्यस्तो अवस्था छ, पार्टीभित्रको आन्तरिक उसमा पनि त्यस्तो स्थिति छ। अब कसरी सुधार गर्ने बताउनुहोस् त? यति महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। होइन, व्यक्तिका बारेमा त म त्यति धेरै जान्न चाहन्न। एउटा कुरो के हो भने, पार्टी एकता भइसकेपछि, अस्ति मात्रै पनि केन्द्रीय कार्यालयको बैठकमा मैले राखेँ, अहिले पनि हामी राम्ररी एकताबद्ध भएको अनुमति भएन भने त्योभन्दा दुःखद कुरा केही पनि होइन।
अब कुनै पनि प्रकारको पूर्वगुट वा पूर्वसम्मको अवधारणाले काम गर्नुहुन्न. अब त एकीकृत पार्टी भएको पनि यति वर्ष भइसक्यो. अब पनि एकीकरणको प्रक्रिया हामीले जारी राखेका छौँ भने एउटा पार्टीमा हामी एकीकृत भइसकेपछि सबै एउटै हौँ. त्यो भावनाले काम गर्नुपर्छ, घुलमिल हुन्छ, हुनुपर्छ र जे सही छ त्यो आधारमा निष्कर्ष निकाल्नुपर्छ. अहिले पनि चाहिँ अब यो के भन्छ के पानी छर्किने यो शुद्ध बनाउनलाई होइन जल छर्किने होइन ऊ चाहिँ जल छर्किया परेन भन्नु पऱ्यो भने त होइन विजातीय भन्नु पऱ्यो भने त राम्रो हुन्न भन्ने हो. तर पनि चाहिँ मुख्य समस्या त हाम्रो त्यो होइन होइन त्यो समस्या पनि अहिलेसम्म कुनै न कुनै रूपमा चाहिँ छ होइन. त्यसलाई हामीले लगातार हटाउन पहल प्रयत्न गर्नुपर्छ भन्ने कुरा हो. तर समस्या चाहिँ त्योभन्दा अलि फरक छ. जस्तो हाम्रो पार्टीको लिडरसिपको कुराकानी गर्दाखेरि एउटा कुरो के हो भने हामी नेपालीहरूले हाम्रो पार्टीले मात्र होइन सबै पार्टीहरूले नेपाली समाजले र विश्वले पनि मानेको कुरा के हो भने अहिले नेपालमा पछिल्लो राजनीतिक परिवर्तन जो भयो त्यो राजनीतिक परिवर्तनमा व्यक्ति नेताको हिसाबले कुराकानी गर्ने हो भने हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको सबभन्दा बढी नेतै भूमिका छ यो परिवर्तनका खातिर समग्रमा. यो कुरा त सबैले स्वीकार गरेका हो. दोस्रो कुरा चाहिँ उहाँ व्यक्तिका हिसाबले असाधारण क्षमता र प्रतिभा भएको व्यक्ति पनि हो. अब पछिल्लो पटक कुराकानी गर्ने हो भने अहिले सरकार सञ्चालनमा उहाँले यो समीकरणको यो गठबन्धनको सरकार बनाउँदा जुन जोखिम थियो त्यो जोखिमबाट आफूलाई आफ्नो पार्टीलाई र देशलाई पनि एक हदसम्म बचाउनु भयो भन्न चाहन्छु म होइन. र जति गर्न सक्नुहुन्छ त्यति हदसम्म यो समीकरणभित्रबाट यो नै सबभन्दा राम्रो विकल्प कि थियो कि थिएन अर्को विकल्पमा गा भए के हुन्थ्यो भन्ने मेरो आफ्नो लाइन त छँदै छ. मैले पार्टीभित्र पनि राखेँ हौ त्यो चर्चा बाहिर पनि भएको हो. तर यो समीकरणभित्रबाट जोखिमबाट आफूलाई र पार्टीलाई बचाएर देशलाई अगाडि बढाउन जति सम्भव थियो त्यति गर्नुभयो भन्ने मलाई लाग्छ. अब जहाँसम्म यसलाई छोडेर हाम्रो पार्टीको समग्र कुरा भयो हाम्रो पार्टीमा चाहिँ अहिले समस्या के हो भने वैचारिक सैद्धान्तिक प्रश्न आदर्शको प्रश्न धेरै कमजोर भएर गयो. त्यही वैचारिक स्खलन एउटा ठुलो समस्या हो हाम्रो होइन. दोस्रो कुरा चाहिँ हाम्रो साङ्गठनिक चरित्र हुन्छ नि क्रान्तिकारी चरित्रमा स्खलन. एकातिर हाम्रो विचार सिद्धान्त त्यसको आलोकमा चाहिँ जीवन र जगतलाई हेर्ने समाजको परिवर्तनको प्रक्रिया अगाडि बढाउने कुरा चाहिँ अब कहाँ हो हामी व्यवहारिक हुने नाममा बिस्तारै व्यवहारवादी भयौँ. व्यवहारवादी हुने र व्यवहारिक हुने भन्ने फरक हो. हामी व्यवहारवादी हुँदै गयौँ भनेको मतलब सिद्धान्त च्युन हुँदै गयौँ. अर्को कुरा चाहिँ हाम्रो क्रान्तिकारी चरित्रमा स्खलन आयो होइन. क्रान्तिकारी चरित्र हामी भ्रष्टीकृत भयौँ, हामी प्रदूषित भयौँ होइन. अब हाम्रो समग्रमा त्यस कस्तो हुन थाल्यो हामी पनि भने अब काङ्ग्रेससँग गठबन्धन गरे पनि हुन्छ, कहीँ मिल्छ एमालेसँग गरे पनि हुन्छ, कहीँ मिल्छ राप्रपासँग गरे पनि हुन्छ, कहीँ मिल्छ अब मधेसी मोर्चासँग गरे पनि हुन्छ वा मधेस केन्द्रित कोही पार्टीहरूसँग गरे पनि हुन्छ. भनेपछि अब सबै जस्तो के बाहिर जनताले देख्दाखेरि पनि भो व्यवहारमा आउँदाखेरि सबै पार्टी किन छुटछुटै पार्टी चाहियो आफ्नो भएपछि राम्रो हुने भएपछि जुनलाई आफ्नो भन्दै नि भयो भने जस्तो आइसक्यो क्या. त्यो कहिलेकाहीँ बोल्दा कस्तो हुन्छ भने जस्तो मुखमा सरस्वतीको बास भन्छ नि तपाईँले आज जति कुरा बोलिरहनु भएको तपाईँको मुखमा साँच्चै सरस्वतीकै बास भए जस्तो गरेर तपाईँ बोलिरहनु भएको जनताको भाषा साँच्चै नेपाली जनले नि पछिल्लो समयमा विचार आदर्शवाद सिद्धान्त सब चिज समाप्त स्खलन भएर गयो. राजनीतिक दलको नेतृत्व पङ्क्ति यसरी स्खलित भएर गयो कि अब त चिन्नै गाह्रो को काङ्ग्रेस को एमाले को माओवादी केन्द्र यस्तो भन्दैछन्. त्यो ठाउँ उहाँहरू चाहिँ शान्ति प्रतिस्पर्धामै जानुहुन्न भन्ने कुराबाट त्यो भनिरहनु भएको छ. संसदीय प्रतिस्पर्धा भनेको चाहिँ चुनावमा भाग लिने नै संसदीय प्रतिस्पर्धा होइन. तर तपाईँले क्रान्तिकारी चरित्र बाँकी राख्नुहुन्न. चुनावमा जाँदा पनि क्रान्तिकारी दृष्टिकोणबाट चुनावमा जाने, चुनावमा चाहिँ मूल्य मान्यता सहित चुनावमा जाने, चुनावमा जति जित्छ त्यसलाई स्वीकार गर्ने र चुनाव मार्फत पनि शान्तिपूर्वक प्रतिस्पर्धा मार्फत पनि परिवर्तनको प्रक्रियामा लैजान सक्ने कुरा चाहिँ संसदवाद होइन. संसदवाद भनेको त के हो भने जनवादलाई औपचारिक बनाउने, चुनाव पनि चाहिँ विभिन्न हत्कण्डा प्रयोग गरेर चाहिँ आफ्नो पक्षमा ल्याउने, त्यो चाहिँ
खाली औपचारिक लोकतन्त्र मात्रैलाई चाहिँ हामी संसदवाद भन्छौँ होइन भने हामी चाहिँ औपचारिक लोकतन्त्रमा डुब्न लाग्यौँ यद्यपि हामीले ल्याएको परिवर्तन हाम्रो नेतृत्वमा भएको कारणले गर्दाखेरि परम्परागत संसदीय गणतन्त्रभन्दा अलि उन्नत समावेशी चरित्रको लोकतन्त्र स्थापित गर्न खोज्यौँ प्रणालीगत रूपमा तर सारतत्वमा चाहिँ औपचारिक लोकतन्त्रको दिशातिर जान खोज्दैछ औपचारिक चाहिँ लोकतन्त्र जो संसदीय प्रवृत्ति हो त्यो दिशातिर जान खोज्दैछ हामी पनि त्यसको शिकार भएर जान खोजिरहेका छौँ अहिले समस्या त्यही हो त्यस कारण अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि के भएर रूपान्तरण हुन्छ त के भएर फेरिन्छ त यो भन्दाखेरि मैले त सिधै भन्छु कम्युनिस्ट आन्दोलनको कोणबाट भन्ने हो भने पनि रूपान्तर र पुनर्गठनको नयाँ महाअभियान चाहिन्छ किनभने नेपालको क्रान्तिको विकासको प्रक्रिया एउटा चरण पुरा गरेर यहाँसम्म आइपुग्यो अब त्यसपछि नयाँ राजनीतिक कार्यदिशासहित नयाँ कार्यनीतिसहित नयाँ कार्यजनासहित हामी अगाडि बढ्नुपर्ने ठाउँमा आयौँ इतिहासले वर्ग सङ्घर्षको विकासले भन्नुहोस् आन्दोलनको विकासले हामी यहाँ आइपुग्यौँ एउटा चक्र पुरा भयो एउटा चरण पुरा भयो अब पार्टीको हकमा के हो त भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म जति नेतृत्व गऱ्यौँ गऱ्यौँ अब यथास्थितिमा अबको कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्न सकिन्न त्यस कारणले अब चाहिँ हामीले हाम्रो पार्टीलाई रूपान्तरण गर्नुपर्छ पुनर्गठन गर्नुपर्छ यो हाम्रो पार्टी मात्रै होइन सिङ्गो कम्युनिस्ट आन्दोलनको पनि नयाँ चरणमा प्रवेश गर्यो अब रूपान्तर र पुनर्गठनसहित नेपाली कम्युनिस्टको नयाँ पुनर्गठन गरेर अबको ऐतिहासिक कार्यभार पुरा गर्ने सक्ने ठाउँमा पार्टीलाई पुर्याउनुपर्छ म के भन्न चाहन्छु भने हाम्रो पार्टी त्यसको निम्ति मुख्य थल हो प्रस्थान बिन्दु हो तर हाम्रो पार्टीमा पनि यथास्थितिमा लैजानु हुँदैन यसलाई पनि रूपान्तरण गर्नुपर्छ तर यो पार्टी मात्रै पर्याप्त छैन सबै क्रान्तिकारीहरू कम्युनिस्टहरूलाई चाहिँ फेरि अब नयाँ चरणको ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर रूपान्तर र पुनर्गठनको नयाँ प्रक्रियामा नेपाली कम्युनिस्टलाई लैजानुपर्छ भन्ने हो अरू पार्टीहरूको कुराकानी गर्ने हो भने चाहिँ अरू पार्टीहरूको कुरा पनि कस्तो छ भने अब सबै चाहिँ जे जे आफूले प्रोफेस गरे हो भने चाहिँ आफूले भन्या विचार सिद्धान्त राजनीति सबैबाट च्युत हुँदै गइराखेका छन् उनीहरूले पनि समीक्षा गरून् र सामूहिक समीक्षा चाहिँ हामी के गरौँ त सामूहिक रूपमा चाहिँ हामी के गरौँ त भनेदेखि एउटा आधारभूत कुरामा हामी सहमति जनाउँ न राष्ट्रियताको प्रश्न विदेश नीतिको पक्ष प्रश्न राष्ट्रिय सुरक्षा नीतिको प्रश्नमा एउटा न्यूनतम आधारभूत सहमति कायम गरौँ नेपालको राजनीतिक संस्कृति तल्लो स्तरको अझै भएको कारणले गर्दाखेरि नेपालको विकासको प्रक्रियालाई अगाडि बढाउन पनि फन्डामेन्टल केही कुरामा आधारभूत कुरामा सहमति गर्नुपर्ने आवश्यकता छ त्यहाँ पनि एउटा सहमति कायम गरौँ र हरेक पार्टीभित्र यो भ्रष्टीकरणको प्रक्रिया डबल स्ट्यान्डर्ड द्वैत चाहिँ मापदण्डको विरुद्ध चाहिँ हामी जाउँ अब के भन्नुहुन्छ तपाईँ कहिलेकाहीँ त एक कस्तो भयो भन्ने लाग्छ हेर्नुहोस् विवेक सब बन्द राख् बन्दकी राख्ने संविधानकै एउटा धाराको व्याख्या मा एक दुईजना मान्छेले के भन्न पर्ने नि काङ्ग्रेसको सबै वकिलहरू एउटा वाक्य एमालेको सबै वकिलहरू एउटा वाक्य हामी पनि हाम्रो वकिलहरू पनि एउटा व्याख्या हाम्रो कानुन एउटा के यस्तो नि हुन्छ यो त विवेक बन्द गरेर यति पार्टीकरण भयो यति भ्रष्टीकरण भयो कि अब चेतनशील मान्छे आलोचनात्मक चेत भएको मान्छे पाउनु पनि गाह्रो भयो त यस्तो प्रकारको चरम पार्टीकरणले त देश त बन्दैन त्यसैले मैले तपाईँ यो म एउटा कुरा भनेर बन्द गर्न चाहन्छु यो तपाईँको अहिलेको उसमा कुरो के हो भने हामीले तिनवटा समस्यालाई हामीले सम्बोधन गर्नपर्छ र त्यसको निम्ति हामीले रूपान्तरण गर्नुपर्छ त्यो रूपान्तरणको आन्दोलन अहिले चाहिएको छ एउटा चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्तिलाई अन्त्य गरेर नेपाली जनताले आफ्नो बारेमा आफैले फैसला गर्ने नेपालको राजनीतिक पार्टी नेता र सरकारले आफ्नो देशको बारेमा आफैले फैसला गर्ने निर्णय क्षमता सामर्थ्य हामीले प्रसङ्ग दिशातिर जानु पर्यो सबैले यो मुभमेन्ट चलाउनु पर्यो एक होइन एउटा दोस्रो के भन्छ हो भने यो राजनीतिमा जुन खालको भ्रष्टीकरण छ होइन त्यो भ्रष्टीकरणको विरुद्ध आन्दोलन चलाउनु पर्यो हरेक पार्टीमा र समाजमा अहिले त्यो चाहिएको छ अब मिडियाका साथीहरूलाई पनि भन्छु म अब मिडियाका साथीहरूले पनि बिचरा एउटा खरदारले दुई पैसा घुस खायो भने है त्यसलाई खेद्नुहुन्छ सुब्बाले खायो भने एउटा शाखा अधिकृत सचिवसम्म पनि कहिले काहीँ आइपुग्नुहुन्छ तर त यहाँ त अरब अरबको डिल भइरहन्छ होइन आम्दानीको स्रोत केही पनि छैन न पुर्खाले दिएको सम्पत्ति हो न आफ्नो आफू वा आफ्ना छोराछोरीले चाहिँ केही आर्थिक कारोबारमा प्रत्यक्ष मेहनत गरेर उत्पादनमुखी काममा लागेको छ त्यो पनि छैन कहाँबाट आउँछ दिनको महिनाको चाहिँ 4-5 लाख खर्च गर्ने
आलिशान महलमा बसेकै छ, छोराछोरीहरू चाहिँ उच्च सबभन्दा बढी उच्च स्तरीय शिक्षालयहरूमा पढेकै छन्, है दैनिक जीवन पनि अर्कै प्रकारको छ, त्यहाँ चाहिँ क्वेसन हुँदैन, त्यो त स्वाभाविक हो नि, त्यो उसको चाहिँ अधिकार हो भने जस्तो हुन्छ। भनेपछि यो भ्रष्टीकरणको प्रक्रियामा चाहिँ जो देश गइराखेका छ त्यसलाई चाहिँ हामीले चाहिँ अन्त्य गर्न जरुरी छ, होइन? त्यस कारणले कस्तो छ भने यो भ्रष्टीकरण पनि दुई प्रकृतिको छ के, एउटा चाहिँ हर हालतमा सत्ता चाहिने भन्ने भयो हर हालतमा, होइन? अर्को भ्रष्टीकरण चाहिँ चरम पार्टीकरण, होइन? चरम पार्टीकरण स्वास्थ्यमा, शिक्षामा, हर ठाउँमा पार्टीकरण हेर्नुहोस् है, कसैले चाहिँ आफ्नो चेतनाले बोल्ने, विवेकले बोल्ने, सक्षम मान्छेहरूलाई दिने भन्ने छैन। म त बारम्बार भनिराखेको छु, तपाईँको स्वतन्त्र व्यक्ति, क्षमतावान, देशभक्त, कुटनीतिज्ञ कहिले राजनीति हुन्छ यो देशमा? त्यो कुनै पार्टीको भागै पर्दैन, गाह्रो मार्गतर्फ उन्मुख छ नेपालको पोलिटिक्स, कोही भागै पर्दैन। अनि उनीहरू बिचरा यो देशमा हामी त बस्नु पर्दैन क्या भन्ने लाग्दैन? त्यसपछि भ्रष्टीकरण क्षेत्रमा, भ्रष्टीकरणको दोस्रो कुरा, घरसेनामा तेस्रो भ्रष्टीकरण चाहिँ आर्थिक भ्रष्टीकरण। भ्रष्टीकरण पनि तिनवटा छ, के हो? सत्ताको भ्रष्टीकरण, जसरी हुन्छ जान पर्यो, जसरी हुन्छ टिक्न पर्यो। अर्को चरम पार्टीकरण सब ठाउँमा, है, क्षमता, प्रतिभा, विवेक, न्याय, सही गलत भन्ने भएन। अर्को चाहिँ तपाईँको चाहिँ आर्थिक भ्रष्टीकरण, यो दुईटा कुरालाई सच्याउनु पर्यो। त्यो हरेक पार्टीबाट पनि त्यो आन्दोलन चलाउनु पर्यो। हुन त अहिले कस्तो भन्छ, सत्ताको संस्कृति समाज, सत्ताको संस्कृतिले समाजलाई गाँच्छ। त्यस कारण तपाईँले भ्रष्टाचार विरुद्ध कुराकानी गर्नुभयो भने भ्रष्टीकरण यसले नै भ्रष्टाचार अलिक गर्न पाएन क्या, भाग कम पाएछ क्या भने समाजले त्यसरी सरकार चाहिँ कसरी सञ्चालन गर्ने भनेर अलिकति कुरा गरौँ भनेर भन्यो भनेदेखि यसले यसपालि जान पाएन क्या भने, यस्तो भ्रष्ट भइसक्यो तपाईँको, होइन? एउटा देशभक्त मान्छे पनि छन्, सोक्ष मान्छेहरू पनि छन्, केही दूरदृष्टि भएका मान्छेहरू पनि छन्, हरेक पटक चाहिँ डबल स्ट्यान्डर्ड खाने एउटै कुरामा अड्ने मान्छेहरू पनि छन्, त्यसकै वरिपरि समाज परिवर्तन हुन्छ अन्तत भन्ने प्रक्रियामा त्यसलाई लिएर, अर्थात् आमूल परिवर्तन। समग्रमा भन्दा नि यथास्थितिमा जुन ढङ्गले हामी डोरिएका छौँ यसले हाम्रो नेपाली समाजलाई परिवर्तन अथवा रूपान्तरित पनि गर्न सक्दैन, परिवर्तन पनि हुन सक्दैन, नेपाली जन सन्तुष्ट नि हुन सक्दैन भन्ने एउटा दृष्टिकोण यहाँको। नम्बर दुई, लेफ्ट मुभमेन्टबाट नेपाल र नेपाली जनतालाई यथास्थितिबाट चाहिँ लाभ हुन सक्छ, लेफ्ट मुभमेन्टलाई नयाँ पुनर्गठन गर्नुपर्छ। अनि विभाजित हुनुहुन्छ तपाईँहरू, यसो हेर्नुहोस् त, काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र छ, अनि तपाईँहरूको सहयात्रा, तपाईँहरू जुन ढङ्गले सहयात्रा गरिरहनु भएको छ, मधेस केन्द्रित पक्षले तपाईँहरूलाई भर्थे टेवा दिइरहेछ के, एमालेहरू अलग ढङ्गले सोचिरहेछ, कम्युनिस्टहरूलाई यत्रो मत प्राप्त छ, मत जाहेर गरेका छन्, तपाईँहरू आफूलाई परिवर्तनको सम्भाग भन्नुहुन्छ, हेर्दा हेर्दै तपाईँहरू कर्नर परिसक्नुभयो। काङ्ग्रेस र एमाले बिच प्रतिस्पर्धा, तपाईँहरूको पहिचान, परिचय, परिवर्तन कहाँ गयो? यो ल हेर्नुहोस् त, हेर्नुहोस्, कहिलेकाहीँ तात्कालिक रूपमा, क्षणिक रूपमा, तात्कालिक उद्देश्यमा आधारित भएर सबै शक्तिसँग कुनै न कुनै रूपमा एकता गर्नुपर्ने आवश्यकता हुनसक्छ, जस्तो राजतन्त्रका विरुद्ध हामीले काङ्ग्रेस लगायत सबैसँग गऱ्यौँ, त्यस्तै अहिले पनि सङ्क्रमणकालको अवशेष अन्त गर्नको लागि सबै शक्तिहरू यो अवशेष अन्त नहुँदासम्म, अर्थात् तिनवटा चुनाव सम्पन्न गरेर संविधान क्रियान्वयन चाहिँ अब सुनिश्चित भयो नभन्दासम्म एकता गर्नुपर्ने हुन्छ, त्यो त मैले स्वीकार गर्छु, त्यो सही पनि हुन्छ। तर नेपालको सन्दर्भमा तपाईँले भनेको एउटा यथार्थ त हो नि कि जनमत वामपन्थीकै बढी छ, कम्युनिस्ट समर्थककै बढी छ, मुख्य वामपन्थी शक्तिहरू मिल्ने हो भनेदेखि हामी मजाले यो संविधानलाई क्रियान्वयन गर्ने, त्यसपछि समृद्धिको दिशातिर लैजाने, सामाजिक न्याय पनि अलिकति स्थापित गर्नेमा जान सक्छौँ र यो संविधानलाई अझ परिमार्जन गर्ने काम पनि जान सक्छौँ, त्यस पछाडिको समाजमा निर्माण कसरी गर्ने भन्ने कुरा हामी अझ सोच्न सक्छौँ। यो त नाङ्गो आँखाले देखेको सत्य हो, माइक्रोस्कोप चाहिँदैन, कुनै राजनीतिक सूक्ष्म विश्लेषणै चाहिँदैन। मैले कमरेड प्रचण्ड र कमरेड केपी ओली दुवैजनालाई सँगै राखेको बेलामा, हामी तिनैजना बसेको बेला भने, यो कसलाई अधिकार छ, यो नाङ्गो सत्य हो कि हामी वामपन्थीहरू मिल्यो भने लामो समयसम्म नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्दै अगाडि बढ्न सक्छौँ भन्ने, तर कोही तयार हुनुहुन्न, यो हक कसले दियो तपाईँहरूलाई?
त मिल्न पर्यो नि यो के कारण यो अलि कम्युनिस्टहरु बीचको विभाजनलाई किनभने मैले यो जोड्न तात्कालिक रूपमा कहिलेकाहीँ अघि मैले भनेको कुरा लागू हुन सक्छ तर दीर्घकालीन रूपमा नेपालको वामपन्थीहरु वामपन्थीहरुमा पनि सबै एउटै चरित्रका छैनन् त्यो कुरा सही कुरा हो तर पनि मूलभूत रूपमा कम्युनिस्ट समर्थक बेस भएको र आफूले कम्युनिस्ट पार्टी नै बनाएर चलाइरहेका वामपन्थीहरुको बीचमा न्यूनतम कार्यगत एकता र संयुक्त मोर्चा गर्यौं भने यो देशमा हामीले जेको पनि निम्ति यसले संघर्ष गरेका थियौं एक हदसम्म अहिले तत्काललाई पूरा हुन्छ त्यसपछि समाजवाद निर्माणको बाटो र समाजवादको प्रकृतिको बारेमा बहस गर्दै जान सकिन्छ यही पनि नगर्ने यो रोक्या चाहिँ कसले कसको आन्तरिक कि बाह्य कारण हो कि अथवा नैतिकको कारणमा कुनै कारण हुन सक्छ कि हैन हामी चाहिँ हाम्रो अहिलेको आवश्यकता प्रति गम्भीर भएर त्यसको निम्ति चाहिँ साहसिक कदम चाल्न तयार भएनम् हैन त्यस भएर हामी तात्कालिक पार्टीगत लाभ तात्कालिक रूपमा व्यक्तिगत अहंकारहरूले पनि यसमा भूमिका खेलेको छ शेरबहादुर जीले एक सन्दर्भमा बोल्नुभयो अब माओवादी केन्द्रसँग हाम्रो सहकार्य चाहिँ दीर्घकालसम्म हुनेछ यो के सम्भव छ कि यो के आशयका साथ शेरबहादुर जीले कसरी हेर्नु भएको छ कोणबाट भन्नुभयो त मलाई थाहा छैन सार्वजनिकमै उहाँले बोल्नु भएको तर मैले चाहिँ हामी कम्युनिस्ट क्रान्तिकारी शक्ति नै बनिरहने भयो भने त्यो लाइन चाहिँ कै दिशातिर हामी जान्छौँ भन्ने लाग्दैन समग्रमा त्यसो भने हामी कहाँ जान्छौँ भने हेर्नुहोस् न यो अहिलेको जो प्रणाली छ त्यो प्रणाली अन्तर्गत बहुमतको सरकार बन्दैन यो देशमा कति ठुलो कुन भन्ने कुरा हो तिनवटा पार्टी केही कालसम्म रहने नै देखियो जनमतको हिसाबले हेर्दाखेरि पनि भने जोसँग मिले नि पहिला हामी सरकार बनाउने या त हामी योभन्दा अलिक ठुलो पार्टी बनाउँला त पनि सरकारमा त्यसै भइरहेछ भने सरकारमा भन्ने मात्रै गर्यो भने हामी के बाँकी रहन्छ भने नि हामी सरकारको सरकारमा रहने पार्टी त बन्छौँ होइन म यसो सम्झन्छु पहिला पहिला हाम्रो आन्दोलनमा के हुन्थ्यो भने चुनाव लड्ने भन्दा बट कम्युनिस्टले चुनाव लड्ने भन्नुहुन्थ्यो त्यो गलत थियो तर चुनाव लड्ने सही बाटोमा आइयो त्यसपछि काङ्ग्रेससँग एकता गर्ने बट भन्ने हुन्थ्यो है त्यो पनि कहिलेकाहीँ गर्नपर्छ मुख्य शत्रुको विरुद्ध भन्ने सही लाइनमा आयो त्यस पछाडि के भने सरकारमा जाने चुनावसँग उपयोग गरौँ सरकारमा जानुहुन्न बाबा कम्युनिस्टले भन्थ्यो होइन सरकारमा नि गएर चाहिँ परिवर्तनमाथि काम गर्नुपर्छ भन्ने भयो त्यतिसम्म त ठिक थियो अब त अब त्यो अर्को अतितिर गयो के जसरी हुन्छ चुनाव लड्ने जित्ने जसरी हुन्छ सरकारमा जाने र सरकारमा टिकिरहन के गर्नुपर्छ सबै गर्ने छात्र जान थालिसकेपछि त हाम्रो आफ्नो औचित्य के आधारमा पुष्टि गर्छौँ त हामी भन्ने प्रश्न त उठ्छ नि त आफ्नो पन पहिचान हाम्रो परिचय छ त्यो क्रमशः घुम्दै घुम्दै गयो अहिलेसम्म त हाम्रो चाहिँ यत्रो सङ्घर्ष गरेर त्यसको नेतृत्व हामीले गऱ्यौँ भन्ने स्थापित छ यसलाई संविधानमा राख्न पनि हामीले सङ्घर्ष गऱ्यौँ भन्ने मूलभूत रूपमा स्थापित छ यो संविधानलाई क्रियान्वयन गर्न पनि अन्तत हाम्रो प्रचण्ड कमरेडकै नेतृत्वमा सरकारले क्रियान्वयनको प्रक्रिया थालनी गर्यो त्यो पनि स्थापित छ तर अब त्यतिले पुग्दैन अब वास्तविक व्यवहारमा आज हाम्रो क्रान्तिकारी चरित्रको चाहिँ निर्माणद्वारा हाम्रो औचित्य साबित गर्नुपर्छ हाम्रो पहिचान स्थापित गर्नुपर्छ र अगाडि बढ्नुपर्छ कम्युनिस्टहरू बिच त्यो एक ठाउँमा उभिने परिस्थिति सिर्जना हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि अथवा यो कुन अनि सम्भावना चाहिँ छ अझै पनि होइन तपाईँ आफै चाहिँ त्यही केही प्रयत्न गर्दै हुनुहुन्छ जुन खालको समीकरण छ जुन ढङ्गको सहयात्रा छ अहिले त्यसमा पनि तपाईँ असन्तुष्ट हुनुहुन्छ भनेर यसो आउँछ बाहिर संसारमा होइन होइन मैले त अहिले यो बारेमा त सङ्क्रमणकालको अवशेष अन्त्य नहुँदासम्म काङ्ग्रेससँग मिलौँ एमालेसँग मिलौँ राष्ट्रिय सहमतिको सरकार भनौँ अथवा राष्ट्रिय एकताको सरकार भनौँ अथवा सबै प्रमुख पार्टीहरू सरकारमा बसेर चुनाव सक्दिउँ त्यसपछि चाहिँ फरक ढङ्गले जाउँ भन्ने मेरो कुरा हो त्यसो गर्दाखेरि काङ्ग्रेससँग नसकेको स्थानमा एमालेसँग सरकार बनाइया थियो भने त्यसलाई फेरि किन फेर्नु पर्थ्यो र भन्ने पनि कुरा थियो होइन तर अहिले त्यसबाट धेरै जोखिम छ भन्ने थियो होइन अब जसरी यो सरकार बन्यो यसको पछाडि जो शक्तिहरू थिए ती शक्तिले धोका दिनबाट कमरेड प्रचण्डले कुशलतापूर्वक बचाउनु भयो भन्छु म त कुरा सधैँ धोका दिइरहेको थिएँ होइन प्रयोग गर्ने छोडिदिने गरिरहेको थियो
यस बाली भोका खानाबाट बचाउनु हो, आफूलाई पनि बचाउनु हो, पार्टीलाई पनि बचाउनु हो, देशलाई पनि बचाउनु हो, कुरो त्यति हो। एकजना तपाईँकै पार्टीको सिनियर लिडर, सिनियरै भनौँ नेता, अफ द रेकर्ड भन्दै हुन्छ, नारायण काजीको असन्तुष्टि के हो यो भनेर यसो सोद्धा होइन, उहाँले पनि काहीँ न काहीँ त्यो अपेक्षा उहाँको आफ्नो मानिसहरूलाई खोज्नु भएको होला, त्यसैको असन्तुष्टि होला जस्तो लाग्छ मलाई भनेर अफ द रेकर्ड भन्दै होइन। मेरो हेर्नु सिस्टमको न्यायपूर्ण मूल्याङ्कनको बाहेक केही पनि हुँदैन हेर्नुहोस् होइन, मेरो केही पनि हुँदैन अहिले, न्यायपूर्ण मूल्याङ्कन होस् सिस्टम स्थापित गरौँ भन्ने हुन्छ, मेरो केही पनि छैन अहिले हेर्नु त्यो बारेमा बाहेक, म त त्योभन्दा अलिक माथि सोचिरहेको छु अहिले हेर्नुहोस्। तर मानिस नेपाली कङ्ग्रेस आन्दोलनको नयाँ ढङ्गको पुनर्गठन नगरिकन अबको नयाँ राजनीतिक कार्यदिशा अन्तर्गतको कार्यभार पुरा गर्न सकिन्न, त्यसरी जाँदाखेरि हामी दुईवटा पूर्व शर्त हुन्छ, एउटा आलोचनात्मक चेत चाहियो सबैको, अर्को पूर्वाग्रह चाहिँबाट मुक्त हुनु पर्यो, यो दुईवटा कुरा भयो भने अगाडि बढ्न सकिन्छ। अर्थात् नेपालको राजनीति अहिले बडा तरल र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, चुनाव होस् अथवा जे जे होस् त्यसरी चाहिँ बुझ्नु पर्यो। यदि पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो, तपाईँहरूको यसो हेर्नुहोस् त, चुनावी प्रतिस्पर्धामा भाग लिँदै जाँदाको पहिलोमा तपाईँहरू जुन अवस्थामा हुनुहुन्थ्यो, दोस्रोमा त्यहाँ प्रवेश गर्नुभयो, तेस्रोमा बडा गाह्रो काङ्ग्रेसको सहयोगमा तपाईँहरू जित्नुपर्ने अवस्थामा प्रवेश गर्नुभएछ, अनि अझ खतरनाक तस्विर त के देखियो भने प्रबुद्ध नागरिकहरू बस्ने ठाउँ, पढे लेखेका मानिसहरू बसेका ठाउँमा अझ कम मत छ तपाईँहरूको, त त्यो पर्सेन्टेजको हिसाबले हेर्ने साँच्चै भने यसलाई अन्यथा नसान्नु होला, राप्रपाको हारिमा तपाईँहरू हुनुहुन्छ, यो त खतरनाक ट्रेन्ड देखियो नि त। होइन, यो गम्भीर समीक्षाको विषय हो, यसलाई लुकाएर हुँदैन, हामीले यो त बाहिर आएको तथ्य हो नि त, यसलाई हामीले आत्मसात गर्नुपर्छ कि हामीले कहाँ चुक्यौँ होइन, अथवा हामीले मिडिल क्लासलाई होइन मध्यम वर्गलाई किन सम्बोधन गर्न सकेका छैन र मध्यम वर्ग र हाम्रो बिचको दूरी बढ्दैछ होइन, यो कुरालाई चाहिँ हामीले गम्भीर समस्याको विषय बनाउनुपर्छ भनेर पार्टीमा छलफल हुन थालेको छ होइन। अब अहिले चुनावमा गइराखेका हुनाले हामी तत्कालै धेरै गम्भीर समीक्षा गर्न पाएको छैनौँ, तर यो गम्भीर समीक्षाको विषय हो भन्ने कुरा हामीले स्वीकार गर्छौँ। अब अलिकति इन्फर्मेटिभ कुरा पनि गरौँ न, मधेस केन्द्रित पक्ष भन्छ है, जसले राष्ट्रिय जनता पार्टी भन्ने अहिले गठन गरेका छ, त्यो राजपालाई तपाईँहरू यो दोस्रो चरणको स्थानीय तह चुनावमा प्रवेश गराउनका लागि, उनीहरूलाई भाग लिन लगाउनका लागि कोसिस गरिरहनु भएको छ, तर त्यो अलि अप्ठ्यारो अवस्थातर्फ उन्मुख भइरहेछ, जबसम्म राजपा यो भाग लिँदैन नि स्थानीय तहको दोस्रो चरण चुनावमा, तबसम्म चुनाव हुन्छ कि हुँदैन अथवा गर्छै गर्दैन भन्ने बारेमा मान्छेहरूमा पनि अझै दुविधा छ, यो के भइरहेछ? अलिकति तपाईँ के निर्णायक तहमा हुनुहुन्छ, त्यस कारणले पनि यो विषय आम जनजिज्ञासा पनि भयो। आउँदो महिना असार 14 गते स्थानीय तहको दोस्रो चरणको चुनाव नेपालमा सम्पन्न हुन्छ, हुन्छ र हुन्छ, यति चाहिँ म निश्चिततापूर्वक भन्छु। अब राजापा आउने नआउने कुराको हकमा चाहिँ, राजापा हिजसम्मको वार्ता हेर्दा राष्ट्रिय जनता पार्टी अहिलेको निर्वाचनमा सहभागी होला जस्तो देखिया छैन, हामीले आशा पुरै मार्या त छैनौँ, नोमिनेसन फाइलको डेटसम्म त कुर्न पर्यो, त्यसको निम्ति प्राविधिक समस्या प्राविधिक कठिनाई कहीँ छ भने हामी जे गरेर पनि हल गर्छौँ निर्वाचन आयोगसँग परामर्श गरेर, तर अरू कुराको निर्णय चाहिँ उहाँहरूले गर्नुपर्छ। उहाँहरूको निर्णय, उहाँहरूलाई निर्णय गर्न के अप्ठ्यारो भन्छन् भने, हुन त उहाँहरूको मैले एडभोकेसी गरेँ होइन, तपाईँको पार्टी अध्यक्ष हिजो प्रधानमन्त्रीले पनि संविधान संशोधन गरिदिन्छु, आयोग पनि बनाइदिन्छु, सारा चिज गरिदिन्छु भनेर प्राथमिकता साथ उहाँहरूसँग सम्झौता गर्नुभयो, सहमति गर्नु, फेरि अहिले पछिल्लो शेरबहादुरले त सबै गरिदिन्छु भनेर भन्नुभएको छ, त्यो गाँठो पुगेको छैन, त्यो कसरी, त्यो चाहिँ यत्रो मधेस मुभमेन्टको क्रममा त्यत्रा मानिस मारिए, त्यसको उचित चित्तबुझ्दो जवाब नदिकन त्यो मधेस केन्द्रित पक्ष जसले राजनीति त्यो गाह्रो हुन्छ भन्ने दृष्टिकोण राख्छ क्या, कसरी चुनावमा जानु? होइन, सामान्य कोणबाट हेर्दाखेरि उहाँहरूले हामीलाई पनि फेस सेप त चाहियो नि भन्नुलाई म अन्यथा रूपमा लिन्न, हामी त उहाँहरूलाई फेस सेप मात्रै दिने कुरा होइन, मधेसी जनताको केही न्यायपूर्ण न्यायोचित मुद्दाहरू पनि छन् जसलाई सम्बोधन गर्नुपर्छ भन्ने शक्ति र व्यक्ति परे हामी त, तर अब परिस्थितिलाई समग्रमा त उहाँहरूले नि बुझ्नु पऱ्यो नि, संविधान संशोधन प्रस्ताव हामीले तयार गऱ्यौँ, पछिल्लो उहाँहरूसँग सल्लाह गरेर पनि दोस्रो पटक पनि तयार गऱ्यो, अहिले संसदमा छ,
अब हामीले बलजफ्ती पारित गर्ने त कुरा होइन, दुई तिहाई पुग्न पर्यो, दुई तिहाई पुगोस् नपुगोस् तिमीहरूले आफ्नो काम गर भन्छ भने हामी भोलि नै लगिदिन्छौँ। उहाँले पनि भन्नुभएको छ होइन दुई तिहाई त पुर्याउनु पर्छ भन्नुहुन्छ, अब बलजफ्ती पुर्याउने कसरी पुर्याइदिन्छ? हामीले नचाहेको होइन, हिजो मात्रै वार्तामा उहाँहरूले भन्नुभयो सरकारको त जति प्रशंसा गरे नि कम हुन्छ भन्नुभयो त, सरकारले त प्रयत्न गरेकै हो तर सरकारले प्रयत्न गर्दा गर्दै नि हुन सकेन भने त उहाँहरू आफै भन्नु भन्दै हुनुहुन्छ नि त, नसकेको कुरो के अन्त अब होइन, जसरी त भोटिङ गर्ने भए पनि त्यो पनि गरिदिन्छु होइन। स्थानीय तहको सङ्ख्या वृद्धि जहाँसम्मको कुरा हो त्यो ठिक थियो बेठिक थियो, पछिल्लो सङ्ख्या वृद्धि आफ्नो ठाउँमा छ, तर मधेस केन्द्रित पार्टीका ती साथीहरूलाई चुनावमा ल्याइदिउँ त्यसको निम्ति अलिअलि केही गर्नपर्छ भने गरेर जाउँ, एकदम न्यायोचित एकदम औचित्यपूर्ण होस् नहोस् उहाँहरूलाई ल्याउनलाई भने पनि यति त गरौँ भनेर गरे त होइन, त्यो गर्दा पनि सर्वोच्च अदालतले अहिले चुनावको बिचमा त मिल्दैन नि त्यो भन्यो भने सर्वोच्च अदालतको आदेशलाई हामीले चाहिँ उल्लङ्घन गरेर हामीले जे निर्णय गर्यौँ त्यही क्रियान्वयन गर्छौँ भन्न सकिन्छ त हामी छैनौँ, त्यो पनि उहाँहरूले बुझ्नु भएको छ भने चाहिँ गर्ने के बाबा के गर्ने? अब हाम्रो भनाइ के हो भने संविधान संशोधनको मुद्दा तपाईँहरूको अरू मुद्दा जो छ प्रदेशको चुनावसँग सम्बन्धित छ बाबा, प्रदेशको सीमाङ्कन कुरा हो, प्रदेश त चुनाव आउनै बाँकी छ नि, कार्तिकको अन्तिममा बा मङ्सिरको दोस्रो हप्तातिर गरौँला होइन, त्योभन्दा अगाडि फेरि समय छ नि त, अहिले स्थानीय तहको चुनावमा त सिङ्गो देश अगाडि बढिसक्यो, तपाईँहरू नभएर मतलब तपाईँहरूले हो धानी त फेसेमै भएन भन्ने कुरा एउटा तर्क आफ्नो ठाउँमा छ, तर जनतालाई पनि बुझाउनु पऱ्यो नि त उहाँहरूको समर्थकहरूलाई पनि, किन उपेन्द्र यादवजी आइसक्नुभयो विजय कसैदारे आइसक्नुभयो तल स्थानीय मधेसी जनताको स्थानीय चुनाव हामीलाई चाहिन्छ भन्नेमा आइसक्यो, उहाँहरूले चाहिँ यही कुरालाई ध्यान दिएर के गर्ने सरकारले प्रयत्न गरे अब सम्भव भएन यही एजेन्डा लिएर हामी चुनावमा जान्छौँ फेरि प्रदेशको चुनावभन्दा अगाडि पनि ठाउँ छ भनेर जानु पऱ्यो, अब के उपाय छैन त। मधेसको सवालमा म एउटा मात्रै विषय उठाएर म तपाईँको ध्यान अन्यत्र केन्द्रित गर्छु है, अब मधेसमा तिनवटा पक्ष छ भनेर भनिन्छ कि, एउटा यथास्थितिवादी, अर्को अलिकति केही सुधार मध्यमार्गी भन्छ नि जस्तै यही अहिले जो राजपा टाइपका यस्ता, तेस्रो चाहिँ असाध्यै खतरनाक त्यो मुलुक नेपाल विरोधी तागत छ। यथास्थितिवादी त्यहाँ प्रिभेल गर्न सकिरहेको छैन, मध्यमार्गी जो हामी छौँ राजेन्द्र महतोजीहरू त्यसो भन्छन् मध्यमार्गी हामी छौँ, हामी खतम भयौँ भने चाहिँ त्यो खतरनाक बाटोतर्फ जान्छ र राजनीतिमा थेगी हान्न गाह्रो हुन्छ। यो पक्षलाई सिंहदरबारले किन मनन गरेका छैन, खास गरी नेपाली काङ्ग्रेस एमाले र माओवादी केन्द्रको नेतृत्वले किन मनन नगरेका भन्ने यस्तो प्रश्न उनीहरू उठाउँछन्, यसको बारेमा के भन्नुहुन्छ बताउनुहोस् त। होइन यो कुरामा के दम छ होइन, किनभने उहाँहरू अहिलेसम्म चाहिँ मध्यमार्गी बा चरम विखण्डनवादी अतिवादमा औपचारिक रूपले नगइसकेको शक्ति हो, त्यहाँभित्र पनि विखण्डवादका प्रवृत्तिहरू उठ्न खोज्छन्, यो मधेसी मोर्चा भनेर जो बनाउनु भयो, राजपाभित्र जो बनाउनु भयो राजपा, त्यहाँभित्र पनि एकदम चाहिँ विखण्डवादको गन्धै आउँदैन भन्ने स्थिति त छैन, त्यहाँभित्र पनि कहिले कहीँ विखण्डवादको गन्ध आउँछ, पृथकवादको गन्ध आउँछ होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको कुराकानी गर्दाखेरि चिटचिटार हुने होइन, गरिब वर्गको कुराकानी गर्दाखेरि भूमिहीन किसानको कुरा गर्दाखेरि चिटचिटार हुने दुइटै छ त्यहाँ होइन, त्यो छ, तर पनि त्यसको मूल प्रवृत्ति चाहिँ हामी संविधान केही संशोधन गऱ्यो भने मान्छौँ भनेर भनिराखेका हुनाले त्यसलाई हामीले त्यही रूपमा लिनुपर्छ र उनीहरूलाई जसरी हुन्छ यो मध्यम मार्गी धारलाई भनौँ न यसलाई चाहिँ संविधान स्वीकार्ने ठाउँमा जसरी ल्याउन सकिन्छ ल्याउन प्रयत्न गर्नु, अलि लचकता अप्नाउनु पर्छ भने अप्नाएर जानु चाहिँ सही हुन्छ, त्यो हदसम्म सही छ होइन, तर त्यसो गर्दाखेरि यो संविधान क्रियान्वयनको प्रक्रियालाई नै अगाडि नबढाउने काम पनि गर्न मिल्दैन, फेरि त्यसो गऱ्यो भने त झन् फेरि संविधानै सिद्धिन्छ, त्यस कारण संविधान क्रियान्वयन पनि गरौँ, उहाँहरूलाई पनि ल्याउने वातावरण बनाऊ भन्ने हाम्रो पार्टी र सरकारले सम्पूर्ण प्रयत्न गरेको हो। एमाले पो कतिपय मुद्दा चाहिँ अहिले उठाउँदाखेरि शङ्काको जुन धरातलबाट उठाइराखेका छ त्यो आफ्नो ठाउँमा मनोयोग्य छ, तर कतिपय कुरामा एमाले पनि लचक भएर आउँदाखेरि चाहिँ अब मूलभूत रूपमा चाहिँ संविधान स्वीकार गर्ने दायरा धेरै फराकिलो हुने र मधेसमा पनि मूलभूत रूपमा त्यो समस्या चाहिँ बाँकी नरहने स्थितिमा चरम अतिवादको त केही लाग्दैन हेर्नु होइन, अब त्यसलाई एकताबद्ध भएर हामीले चाहिँ प्रतिकार गर्नु बाहेक त केही पनि उपाय छैन, तर जो चाहिँ
अलिकति चाहिँ लचकता प्रस्तुत गर्दाखेरि चाहिँ यो मूलधारमा ल्याउन सकिन्थ्यो, त्यसको निम्ति एमाले पनि अलि लचक बढी भइदिए हुन्थ्यो। त्यो चाहिँ उसले आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गरेर मात्रै राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई सुदृढ गर्न सकिन्छ भन्ने दृष्टिकोण राम्रोसँग पक्रन सकेका छैन, होइन? उसको समस्या चाहिँ चिन्तनमै छ भन्ने लाग्छ, होइन? अर्कोतिर चाहिँ अब आत्मसमर्पणवादी दलाल प्रवृत्तिहरू पनि छ, त्यसको विरुद्ध चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षधरहरू एकताबद्ध हुनुपर्छ। तर त्यहाँ पनि फेरि आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने चाहिँ सङ्कीर्ण दृष्टिकोणलाई परित्याग गरेर सबैलाई चाहिँ सामेल गरेर अगाडि बढ्ने प्रक्रियामा जानु पाए हुन्थ्यो भन्ने कुरा सही हो। तर चाहिँ अहिलेको यथार्थ त मैले बताएँ, अहिले चाहिँ गर्न सक्ने स्थिति भएन। नहुँदाखेरि चाहिँ यो लचकता साथ अगाडि बढ्ने शक्तिहरू सहित एजेन्डा लिएर उहाँहरू चाहिँ चुनाव जाँदा त राम्रै वातावरण बन्छ नि त भोलि। म अब कार्यक्रमको अन्तिमतिर आएँ कि तपाईँले नेकपा एमालेप्रति काहीँ न काहीँ सफ्ट कर्नर राख्नु बडा मलाई इन्ट्रेस्टिङ लाग्थ्यो। यो विगतमा यसो हेर्दा नि माओवादी केन्द्र अर्थात् हिजोका दिनमा माओवादी अनि नेकपा एकता केन्द्र असाध्यै एउटा राष्ट्रवादी दृष्टिकोण राख्थ्यो कि, पछिल्लो समयमा हुँदाहुँदा नेपाली समाजमा त्यो देशभक्तिपूर्ण जुन भावना छ नि त्यो कुनै न कुनै रूपमा केपी ओलीले टप्काएर लिएर हिँड्या जस्तो देखियो। भलै विगतमा केपी ओलीका बारेमा मानिसहरूको लाखौँ प्रश्न छन्, महाकालीदेखि लिएर समग्रमा हेर्दाखेरि प्रश्नै प्रश्नका माझमा केपी ओली जस्तो खतरनाक भनेरसम्म भन्थे। अब अहिले पछिल्लो समय उहाँले यस्तो हावा भरिदिनु हो सबै भोट जति त्यो कुनै न कुनै रूपमा त्यो देशभक्त हौ भन्ने मानिसहरूको भोट उहाँले कलेक्ट गर्नुभयो। काङ्ग्रेस त आफूलाई त्यो दाबी नै गर्दैन, मधेस केन्द्रितले जिकिरै गर्दैन, अब माओवादी केन्द्र चाहिँ त्यही हावामै बिलायो हरायो भनेर भन्छन्। यो कसरी हेर्नु भएको छ इन्सर्टमा बताइदिनुहोस् है, किनभने पछिल्लो समयमा आन्दोलनको प्रतिनिधित्व गर्ने शक्ति हाम्रो पार्टी नै हो। एमाले र केपी ओलीले नै गरेका कतिपय नीति क्रियाकलापहरूको विरुद्ध पनि हामीले गतकालमा सङ्घर्ष गरेका हौँ र यो बिचमा हाम्रो पार्टीले कुनै गल्ती कमजोर नै गरेको छैन भन्ने चाहिँ म भन्न सक्दिनँ, किनभने पार्टीले नै आत्मसमीक्षा गरेका छ। ठिक गरौँ भन्दा भन्दै नियत राम्रो हुँदाहुँदै पनि कतिपय कुरामा राष्ट्रियताको मामला हामी बिचमा चुक्यौँ भनेर हाम्रो सेन्ट्रल कमिटीको बैठकले नै पारित गरेर त्यसलाई सच्याउने दिशातिर हामी गएका छौँ। तर अहिले कमरेड प्रचण्डको नेतृत्वमा जो सरकार बन्यो त्यसले चाहिँ यो सरकार कुन पृष्ठमा कसरी बन्यो भने त सबैलाई थाहा छ, हामीले लुकाउन मिल्दैन। जसरी बने पनि राष्ट्रियताको अडान चाहिँ यसले छोडेन, चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम गर्न खोज्यो र सफल पनि एक हदसम्म भयो भन्ने कुरा चाहिँ वस्तुगत परिणामले देखाएको छ। त्यसैले यो कुरा चाहिँ यथार्थ हो। तर भोट भोट मत जाहेर गरे नेपाली जनले त्यो बरु यही नै हो भन्ने दृष्टिकोण राखे जस्तो लाग्यो। अलिक अलिक अतिवादले चाहिँ जहिले पनि प्रभावित पार्छ हेर्नुहोस्, होइन? अब केपी कमरेडको बारेमा पनि नकारात्मक कुरा गर्नुहुन्न, नेकपा एमालेको बारेमा नि जति हदसम्म उसले पछिल्लो अवस्थामा सही अडान लियो, कतिपय चाहिँ अतिवादमा गयो, संहितावादी अतिवाद, तर नाकाबन्दीको विरुद्ध अडान लियो। नाकाबन्दीको बेलामा चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट नाकाबन्दी अन्त नभएसम्म म भारत जान्न, भारत भ्रमणमा भनेर सार्वजनिक घोषणा गर्यो, होइन? त्यस पछाडि चिनसँग चाहिँ हामीले जुन प्रकारको सम्झौता गर्ने काम पहिलेदेखि पहल गरिराखेका थियौँ त्यसलाई चाहिँ प्रधानमन्त्री आफू भएको बेलामा टुङ्ग्याउन भूमिका खेल्नुभयो, सम्झौता गर्नुभयो, होइन? अब कसैले नै हस्तक्षेप गर्नुहुन्न भनेर चाहिँ कूटनीतिज्ञहरूलाई पनि चाहिँ उहाँहरूले अब अहिले भनिरहनु भएको कुराहरू बाहिर आयो कतिपय बेला चाहिँ तपाईँहरूले यो कुरामा प्रवेशै गर्न चाहन्न, हामीलाई छोडिदिनुहोस् यो कुरा भनेर भनेका कुराहरू, यो चाहिँ सकारात्मक सकारात्मक भन्नु पऱ्यो। तर उहाँ सबभन्दा उहाँको कमजोरी कहाँनिर छ त भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न त्यसलाई सुदृढ गर्नका निम्ति चाहिँ आन्तरिक राष्ट्रिय एकता सबै उत्पीडित वर्ग र समुदायलाई चाहिँ अधिकार सम्पन्न गरेर चाहिँ गर्न सकिन्छ र त्यो चाहिँ कुरामा चाहिँ उहाँको चाहिँ दृष्टिकोणमै केही सङ्कीर्णता छ, त्यसले चाहिँ कमजोर बनाइराखेका छ, समस्या त्यहाँनिर हो। हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त्यो नारायण काजी श्रेष्ठ नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता, पूर्व उप प्रधानमन्त्री, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।